साथीहरू तुलसीपुर भन्ने नाम त पक्कै सुन्नु भएको होला प्रदेश नम्बर पाँचको दाङ जिल्लाको दोस्रो ठुलो सहर तुलसीपुर हो भने नेपालको तेह्रौं ठुलो सहर पनि तुलसीपुर उपमहानगरपालिका हो त्यसै गरी तुलसीपुर प्रदेश नम्बर पाँचको तेस्रो ठुलो सहर पनि हो भने <laughs> काठमाडौँबाट एक सय उना किलोमिटर पश्चिम त रहेको तुलसीपुर उपमहानगरपालिकामा महानगरपालिकामा उन्नाइस वडा ओडाहरू रहेका छन् भने उक्त ओडाहरूमा एक लाख उना असी हजार भन्दा बढी जनसङ्ख्याहरू रहेका छन् दाङ जिल्लाको एक एयरपोर्ट तुलसीपुरमा छ जुन दाङ एयरपोर्ट हो जसबाट नेपालको हरेक ठाउँमा पुग्न त सकिँदैन तर काठमाडौँ भने अवश्य पुग्न सकिन्छ उप उपमहानगरपालिकाको छिमेकी ठुलो सहर भनेको गोराई उपमहानगरपालिका हो जुन सहर नेपालको आठो ठुलो सहर हो दाङका यी ठुला सहरहरू तुलसीपुर गोराई र लम्हाई शहरपसमा मिलाउनु हो भने नेपालको सबैभन्दा ठुलो महानगरपालिका बन्ने थियो जुन क्षेत्रफलको आधार हुने थियो तुलसीपुर पछिल्लो समय यहाँको रोड यहाँका मन्दिर तथा यहाँका झरना तथा पहाडले भाइरल भइरहेको छ तुलसीपुरमा जाडो र गर्मी खासै हुँदैन किनकि यो मध्य तराईमा पर्दछ साथीहरू तपाईँले मलाई टिकटकमा फलो गर्नुभएको छ भने प्लिज फलो गरिहाल्नुहोस् किनकि हजुरलाई यस्ता यस्तो भिडियोहरू सधैँ लिएर हजुरलाई